हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल लर्न ल्याङ्ग्वेज विथ रिसा। आज म तपाईँहरूलाई हिब्रूको चाहिँ जुन कन्भर्सेसन छ नि होइन, हाम्रो त्यो कन्भर्सेसन पार्टको चाहिँ एउटा सिम्पल कन्भर्सेसन भन्न जाँदैछ, जुन चाहिँ तपाईँहरूलाई आफ्नो डेली युजमा हुनसक्छ होइन, काममा प्रयोग हुनसक्छ। र आजको जुन ल्याङ्ग्वेजको हाम्रो कन्भर्सेसन रहेको छ होइन, यो अडियोको के तात्पर्य रहनेछ भने आजको चाहिँ हामीले फुल कन्भर्सेसन गर्नेछौँ। र जुन कन्भर्सेसनले तपाईँहरूले चाहिँ आफ्नो जुन काममा तपाईँहरू बस्नुहुन्छ नि, बिहान बेलुका दिउँसो कसरी बोल्ने, के सोध्ने, कसरी मान्छेलाई खानेकुरा सोध्ने अथवा सुत्ने कुरा सोध्ने अथवा बस्ने कुरा के असजिलो भइरहेको थियो त्यो सोध्ने, त्यो सबै कुराहरू म तपाईँहरूलाई भन्न चाहदैछु। सो मेरो कुरा ध्यानले सुन्नु होला र आफूलाई मन परेको छ भनेदेखि मेरो भिडियोलाई, मेरो च्यानललाई आफ्नो साथीहरूको माझमा सेयर गर्न भने पक्कै पनि नभुल्नु होला है त। ओके, लेट्स स्टार्ट। धेरै पछि नेपालीमा भिडियो बनाउँदैछु किनभने नेपालीमा पनि धेरैजनाले वाट्सएपमा मेसेज गरिरहेको छ कि प्लिज दिदी भिडियो बनाइदिन्छु भनेर। सो आइएम मेकिङ भिडियो, अडियो होइन, भिडियो त भन्दिनँ म, अडियो भनौँ, किनभने भिडियो बनाएर बस्नलाई एकदमै धेरै टाइम लाग्छ अनि मसँग टाइम नभएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकिरहेको छैन। दिस इज ओन्ली अडियो होइन, अनि सबैलाई यो भिडियो अडियो युजफुल नै हुनेछ है त। ओके, ढिलो नगरिकन लेट्स स्टार्ट। तपाईँको नाम के हो? वाट्स योर नेम? हिब्रूमा भन्नुपर्दा मासेम सेलाख, केटी मान्छेलाई भन्नुपर्दा मासेम सेलाख, केटा मान्छेलाई भन्नुपर्दा मासेम सेल्खा, केटा मान्छेलाई भन्नुपर्दा मासेम सेल्खा। अथवा एक्कोरिमलाख भन्यो भने छोरी मान्छेलाई सोधेको भए तिम्रो नाम के हो भनेर होइन। अब छोरा मान्छेलाई सोध्नु पर्यो भने एक्कोरिमलाखा, एक्कोरिमलाखा, यसरी पनि सोध्न सक्छौ है। नाम सोध्ने चाहिँ धेरै तरिका छन् है, यो चाहिँ जानिराखौँ। ओके, तिमीहरू तपाईँलाई कसरी बोलाउँछन्? हाउ डु दे कल यु? तिमीहरू तपाईँलाई कसरी बोलाउँछन्? हाउ डु दे कल यु? एख कोरिमलाख, एख कोरिमलाख, एख कोरिमलाख, अहिले जुन मैले भने नि होइन, एख कोरिमलाख अथवा एख कोरिमलाखा, केटा मान्छेलाई भन्नुपर्दा एख कोरिमलाखा। तिम्रो नाम भन्नुहोस् त, तिम्रो नाम भन त भन्दा पनि भयो। यसको डिफ्रेन्ट किसिमको वे छ क्या बोल्ने चाहिँ, बुझ्नुभयो नि। अब जस्तै म अथवा मेरो नाम भनिलिउँ कि मेरो नाम निशा हो, कोरिमले निशा, एउटा तरिकाले भन्न सकियो। फेरि अर्को तरिकाबाट कसरी हुन्छ भनेदेखि सेमसेले निशा आनिमी होदु, मेरो नाम निशा हो, म इन्डियाबाट हो। सेमसेले निशा आनिमी फिलिपिन, मेरो नाम निशा हो, म फिलिपिनबाट हो। सेमसेले निशा आनिमी नेपाल, मेरो नाम निशा हो, म नेपालबाट हुँ। सेमसेली निशा आनिमी श्रीलङ्का, मेरो नाम निशा हो, म श्रीलङ्काबाट हुँ भनेको के, बुझ्नुभयो नि। यसरी भन्नु पर्यो। अब अर्को हामी गरौँ है त। ओके, कहाँबाट आउनुभयो? वेयर आर यु फ्रम? कहाँबाट आउनुभयो? वेयर आर यु फ्रम? कहाँबाट आउनुभयो? वेयर आर यु फ्रम? मी एफो आत भन्दाखेरि छोरी मान्छेलाई भयो होइन। मी एफो आता भन्दाखेरि छोरा मान्छेलाई भयो। मी एफो आत छोरी मान्छेलाई, मी एफो आता छोरा मान्छेलाई। आनिमी होदु, म इन्डियाबाट। आनिमी फिलिपिन, म फिलिपिनबाट। आनिमी श्रीलङ्का, म श्रीलङ्काबाट। आनिमी नेपाल, म नेपालबाट। यसरी के, बुझ्नुभयो नि तपाईँहरूले? ओके, यसरी बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ है तपाईँहरूलाई हिब्रूको लागि। तपाईँलाई के चाहियो? वाट डु यु वान्ट? तपाईँलाई के चाहियो? वाट डु यु वान्ट? मा आता चारिख, केटा मान्छेलाई भन्नुपर्दा मा आता चारिख, केटा मान्छेलाई भन्नुपर्दा मा आत चिर्खा भन्नुपर्दा केटी मान्छेलाई, मा आत चिर्खा भन्दा केटी मान्छेलाई, बुझ्नुभयो नि। आनी चिर्खा सेफेर, छोरी मान्छेलाई भन्नुपर्दा आनी चिर्खा सेफेर, मलाई किताब चाहिएको छ। आनी चारिख सेफेर, मलाई किताब चाहिएको छ, केटा मान्छेलाई भन्नुपर्दा, बुझ्नुभयो नि तपाईँहरूले। यो कति हो? हाउ मच इज दिस? यो कति हो? हाउ मच इज दिस? कामाजेवले हाउ मच इज दिस? यो कति हो अथवा कति पैसाको हो भनेर कस्ट सोध्न खोजेको क्या उसले, प्राइस सोध्न खोजेको। हाउ मच इज दिस? यो कति हो? कामाजेवले
ओके, माफ गर्नुहोस्, स्लिखा, माफ गर्नुहोस्, स्लिखा। भन्नुस् न, हुन्छ, यस, क्यान। भन्नुस् हो, हुन्छ भन्नुपर्दा यस, क्यान, यस, क्यान। कतिवटा, हाउ मेनी, कतिवटा, हाउ मेनी। हिब्रूमा भन्नुपर्दा कामा, ओके, कतिवटा भन्दा कामा। 50 सेकेल भनिलो ल, 50 सेकेल भन्दाखेरि खमेसिम सेकेल, खमेसिम स्कुलिम, यसरी पनि भन्न सक्छौ। ओके, सजिलो छ क्या, एकदम सजिलो छ। धेरै राम्रो, यफे, धेरै राम्रो, यफे, धेरै राम्रो, यफे। गुड मर्निङ, शुभ प्रभात, बोकेर तोफ, गुड आफ्टरनुन, tzooraim तोफ, गुड आफ्टरनुन, शुभ दिन भनेर भन्छ होइन, दिउँसोकोलाई के भनिन्छ, tzooraim तोफ। हेलो, नमस्कार, शलोम, शलोम, कस्तो हुनुहुन्छ, हाउ आर यु। मास्लोम खा, केटाको लागि, केटीको लागि मास्लोमेख, मास्लोमेख, ठिकै छ। आइएम फाइन, आइएम फाइन। अनि विश्रेदर, अनि विश्रेदर, नयाँ के छ, माखदास, नयाँ के छ, माखदास। मनिषमा, माखदास, मनिषमा, माखदास। मलाई सन्चो छैन, आई एम नट फिलिङ वेल, मलाई सन्चो छैन, आई एम नट फिलिङ वेल। अनि लो मर्गिसा तोफ, केटी मान्छेले भन्नुपर्दा अनि लो मर्गिसा तोफ, केटा मान्छेले भन्नुपर्दा यही कुरा अनि लो मर्गिस तोफ। ओके, अनि लो मर्गिस तोफ, बुझ्दै हुनुहुन्छ नि। ठिकै छ, सरी, सबै ठिक छ, अल इज वेल, अल इज वेल, सबै ठिक छ, अल इज वेल। अकोल तोफ, हिब्रू भन्नुपर्दा अकोल तोफ, हिब्रू भन्नुपर्दा कसरी भन्नुपर्दा त अकोल तोफ, बुझ्दै हुनुहुन्छ नि। अकोल तोफ, इफ हो, वेयर, कहाँ, वेयर, कहाँ, इफ हो, वेयर, कहाँ, इफ हो। यस्तो भयो सर्ट सर्ट किसिमको चाहिँ वर्डहरू, बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले, जुन चाहिँ तपाईँहरूलाई डेली लाइफको लागि चाहिँ त्यहाँ काम गर्नको लागि एकदमै धेरै चाहिने हुन्छ क्या, बुझ्नुभयो नि। हाउ आर यु, मनिषमा, मास्लोम खा, होइन, यी सबै कुराहरू भयो। अब अरू पनि हामी गरौँ है त कन्भर्सेसनमा। ओके, लेट्स स्टार्ट। यो रहेको थियो हाम्रो थोरै सर्टकट वेको कन्भर्सेसन, जुन चाहिँ हामीलाई डेलीको लागि एकदमै धेरै चाहिने हुन्छ है। अब यसको साथसाथमा अरू पनि हामी पढ्छौँ, सरी भन्छौँ होइन, कन्भर्सेसन। लेट्स स्टार्ट अगेन। वाट डु यु सजेस्ट, के सुझाव दिनुहुन्छ। माता माम्लिच, माता माम्लिच, केटा मान्छेको लागि, बुझ्नुभयो नि, सोद्धाखेरि के, बुझ्नुभयो नि त्यसरी। टुडे इज स्पेसल, आजको विशेष, आजको विशेष के छ त, केही छ त भनेर सोध्नु पऱ्यो भनेदेखि केही विशेष भन्नु पऱ्यो नि। खसुब मासु, खसुब मासु, हेचेट मासु, होइन, खसुब मासु भनेर भन्दा भयो। के विशेष छ, खसुब, खास छ भनेको, विशेष खास भनेको चाहिँ खसुब, कुनै कुरा एकदम जरुरत छ भन्नु खोजेको, इम्पोर्टेन्ट हो, बुझ्नुभयो नि, यसरी बुझ्नुभयो तपाईँहरूले। अनि रैवा, अनि रैवा साफ्ता, मलाई एकदम भोक लागेको छ साफ्ता भनेको के, अनि रैवा, मलाई एकदम भोक लागेको छ साफ्ता भनेर भनेको, बुझ्दै हुनुहुन्छ नि, होइन। अब अर्को रहेको छ हाम्रो एकात मर्गिसा भनेको चाहिँ तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ। एकात मर्गिसा, केटी मान्छेको लागि, केटा मान्छेलाई भन्नुपर्दा एकाता मर्गिस, एकाता मर्गिस। अब ठिक छ, ठिक छ भन्नु पऱ्यो भने बेसेदर तोदा भनेर भन्न सक्छौँ हामीले। ठिक छ, धन्यवाद भन्नु पऱ्यो नि बेसेदर तोदा भनेर भन्न सक्छौँ, होइन। के भयो तपाईँलाई भनेर सोध्नु पऱ्यो भने फेरि मक्कारा लाख, छोरी मान्छेलाई, छोरा मान्छेलाई भन्नुपर्दा मक्कारा लाखा, मक्कारा लाखा। अब यसमा रेस्पोन्स आउँछ अर्को मान्छेको, सेकेन्ड पर्सनको। मलाई अलिक सजिलो भयो, आई एम नट फिलिङ वेल, आई एम नट फिलिङ वेल। अनि लो मर्गिसा तोप, छोरी मान्छेलाई भन्नुपर्दा, छोरा मान्छेलाई भन्नुपर्दा अनि लो मर्गिस तोप, अनि लो मर्गिस तोप,
ओके ठिक छ म तपाईँको प्रेसर चेक गर्छु नि त भनेर भने है त मैले चाहिँ ओके बेसेदर हैन बेसेदर अनि hebdok लाख यता लाखसदाम से लाख अनि lebdok लाख यता लाखसदाम से लाख मैले भने मेरो इम्प्लोयरले भन्नुभयो जे बेसेदर Toda raba ठिक छ धन्यवाद भनेर भन्यो बुझ्नुभयो नि अब प्रेसर पनि नापे मैले हैन लाखसदाम से लाख बेसेदर सबै ठिक छ भन्नु पर्यो लाखसदाम से लाख बेसेदर लो गबुवा मैले भने कि लाखसदाम तपाईको प्रेसर हाई भएको छैन एकदमै ठिक छ यसलाई हिब्रूमा कसरी भन्नु पर्यो लाखसदाम से लाख बेसेदर जे नर्माली अथवा जे लो गबुवा धेरै ज्यादा भएको छैन लाखसदाम यानी कि प्रेसर भनेर भन्न खोजेको के बुझ्दै हुनुहुन्छ नि तपाईहरुले ओके अब अर्को रहेको छ हाम्रो अब के चाहिँ भनौं हामीले भन्दाखेरि चाहिँ माई हेड इज एकिङ मेरो टाउको दुखिरहेको छ कोएबली रोस रोस भनेको तपाईहरुलाई थाहा नै होला कोएब भनेको पेन भनेर दुखाइ भनेको थाहा नै होला मेरो भन्दाखेरि कोएबली मेरो भन्दाखेरि ली के सेली हैन भन्छौ नि हामीले त्यसरी नै कोएबली रोस मेरो टाउको दुखिरहेको छ कोएबली रोस डु यु नीड मेडिसिन दबाई लिएर आऊ भनेर खोजेको तपाईलाई मेडिसिन लिएर आइदिउँ त भनेको आज आचिरखा त्रुफा अथवा आत्रोचा त्रुफा नीड भन्ने बित्तिकै आचिरखा त्रुफा भन्दा पनि भयो क्या आचिरखा त्रुफा केटी मान्छेलाई केटा मान्छेलाई अथवा चरिख त्रुफा भनेर भन्न सकियो यस प्लिज क्यान बेवाकशा भनेर भन्यो के बुझ्नुभयो नि तपाईहरुले ओके आजको लागि यति नै गरौँ हैन किनकि टाइम पनि लामो भइसक्यो 12 मिनेटको भिडियो भइसकेको छ हामी नेक्स्ट भिडियोमा फेरि पनि अरु कन्भर्सेसन लिएर आउने छौं तपाईहरुलाई यदि कुनै पनि किसिमको क्वेशन छ भने तपाईहरुले मलाई WhatsApp मा मेसेज गर्दा भयो म त्यही रिलेटेड क्वेशन राखेर फेरि पनि भिडियो बनाउने छु आजको लागि यति नै धन्यवाद थ्यांक यू सो मच एभ्रीवन शियलखम यम तोब ब लित्राओत